दर्शकबिन नमस्कार। पर्सा जिल्लाको जिल्ला प्रशासन कार्यालय परिसरमा अहिले नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा 18 ब्याचमा अध्ययनरत विद्यार्थीहरूको यहाँ चहल पहल देखिराख्नु भएको छ। स्थानीय प्रहरी प्रशासन मौन रह्यो भन्दै विभिन्न आन्दोलन र धरनामा व्यवस्थापन पक्षले, कलेज व्यवस्थापन पक्षले बल प्रयोग गरी गुन्डा लगाएर कुटपिट गरेको समेत सार्वजनिक भइसकेको घटनाको सवालमा आज स्थानीय प्रहरी प्रशासन र स्थानीय प्रशासनद्वारा समस्या समाधान र यसबारेमा के भइरहेको छ भनेर छलफलको लागि बोलाइएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै सन्दर्भमा मेडिकल कलेजका एकजना 18 ब्याचमा अध्ययनरत छात्र हुनुहुन्छ, हामीसँग उहाँसँग म कुराकानी गर्न चाहन्छु। तपाईँको नाम? हजुर, मेरो नाम प्रदीप ठाकुर हो। म चाहिँ प्रथम वर्षको विद्यार्थी, आन्दोलनमा अहिले गर्दै जाँदाखेरि अहिले जसरी हाम्रो कलेजमा आन्दोलन गरिरहेछन् र त्यो बिचमा हामीहरूको गर्दाखेरि त्यसरी शान्तिपूर्ण धरना जसरी हामीहरू बसिरहेको थियौँ, त्यो शान्तिपूर्ण धरना बसे झैँ हामीहरूले 2 बजेदेखि 5 बजेसम्म हामीहरूले यसरी धरना बसिरहेको बेला उनीहरूले हामीहरूलाई आफ्नो भित्र हामी अब शान्तिपूर्ण धरना दिइसकेपछि हामीहरू फर्किने क्रममा अब उनीहरू सिनियरहरू केही खटाएका आफ्ना ती प्रशासनका मान्छेहरू आफ्नो मान्छेहरूले उनीहरूले गेटमा ताला लगाइदिने, ताला लगाएपछि हामीलाई छिर्न नदिने भित्र, अनि त्यसपछि पनि त्यो त सुरु दिनको कुरा हो, त्यो दिन त्यसपछि अर्को दिन पनि फेरि हामीहरूलाई यसरी नै रोक्न खोज्दाखेरि उनीहरूले हामीहरूलाई आएर हात हामीहरूमाथि हामीहरू सबैजना आउँदाखेरि भित्र उनीहरूले हामीहरूमाथि हातपात लगाएको छन् र त्यसै गरी केटीहरू महिलाहरूलाई पनि उनीहरूले कुट्न धेरैजना खोजेका छन् र गाली गलौज जस्ता टाइपको धेरै कुराहरू उनीहरूले गरेर उनीहरूले हामीलाई डर धम्काएर जस्तै जिउँदै जलाउने जस्तो धम्काएको पनि छन्। र यो जुन विद्यार्थीहरूले कुटपिट गर्नेदेखि लिएर सबै काम गरिरहेको छ नि, कलेज व्यवस्थापन पक्ष तपाईँहरूले भनिरहेको भएको थियो, तर कलेजले भनेछ होइन हामी कुटिरहेका छैन भनेर, कसले कुटेको हो? हजुर, कलेजमा भएका त्यहाँ थोरै 10 जति तिनीहरूको आफ्नो खटाएका मान्छेहरू छन् जुन सिनियर नै हो, तर उनीहरूले हाम्रो विरुद्धमा लडाएर हामीहरूलाई फसाउने गरी हामीहरूलाई अब जस्तै हामीहरूले फसाउने गरी हामीहरू यहाँ आएका छौँ सिडिओमा, हामीहरू उनीहरूलाई उजुरी दिन खोज्दाखेरि हामीहरूलाई पनि भनेका छन् कि उनीहरूले तिमीहरूमाथि पनि कारवाही हुन्छ भनेर हामीहरूलाई। यस्तो रातिको घटना के भयो? हजुर, राति हामीहरू धरना सकिसकेपछि भित्र प्रवेश गर्ने बेलामा 5 बजे हामीहरू फर्किने क्रममा गर्दाखेरि उनीहरूले गेटमा आएर फेरि जस्तै हिजो गरे जस्तै ताला बन्द गरे जस्तै उनीहरूले फेरि गर्न खोज्दाखेरि हामीहरूलाई रोक्न खोजेर उनीहरूले हामीमाथि अब सबैजना आइसकेपछि भित्र हातपात हामीहरूमाथि लगाएर केटीहरूमाथि पनि हातपात लगाएछन् र त्यस्तै गरी गर्दाखेरि उनीहरूले हामीहरूलाई यस्तै भित्र फेरि जाँदाखेरि भिडियो खिच्दाखेरि उनीहरूले हामीहरूलाई तैँले किन खिचिस् यस्तो गरेर हामीहरूलाई मोबाइल फोड्ने, राति खाना पाइन्छ कि पाइँदैन? हजुर, हामीले हिजो खाना पाएको हिजो हामीहरू त्यस्तै गरेर हामीहरूले 9 बजेदेखि जान गएको प्रहरी प्रशासनमा हामीहरूले उजुरी दिन राति चाहिँ जुलुस प्रदर्शन गर्नुपर्ने अवस्था किन? हजुर, हामीहरूलाई त्यहाँनिर अब हामीहरूलाई त्यहाँनिर कुटपिट गरेको कारणले गर्दा हामीहरू त्यहाँदेखि बाध्य भएको जिल्ला प्रशासन जान। तपाईँले कति शुल्क तिरिसक्नु भएको? हजुर, अहिलेसम्म हामीहरूले नियरली 31 लाख जति हामीले तिरिसकेका छौँ, त्यसमध्ये 7 लाख रुपियाँ जति एक्स्ट्रा लिइसकेको छ कलेजले। तर नियमले 5 वर्षमा कति तिर्नु पर्ने हो र 1 वर्षमा कति तिर्नु? हजुर, नियमले 42,45,000 मात्र भनेको छ, तर यिनीहरूले त्यो नलिएर उनीहरूले 55 लाख जति यिनीहरूले लिन अहिले लिइरहेछन्। 1 वर्षमा कति लिनुपर्ने हो 42,45,000 हिसाबले? हजुर, हामीहरूलाई 1 वर्षमा हामीलाई यस्तो आयामले तोकेको अनुसार 3 इन्स्टलमेन्टमा दिनुपर्नेछ। फर्स्ट इन्स्टलमेन्टमा 21 लाख, अर्को इन्स्टलमेन्टमा 10 लाख अनि 10 लाख। भनेपछि तपाईँको 10 लाख रुपियाँ फिर्ता गर्नु पर्यो? हजुर, हामीहरूको अहिले 7 लाख रुपियाँ जति फिर्ता गर्नु पर्यो, होस्टलको चाहिँ 3.5 लाख। ओके, अनि यो अब जस्तै पैसा सरकारले तपाईँको निर्णय नै गरिसक्यो कि अत्याधिक शुल्क जुन कलेजले लिएको छ त्यो रिटर्न गर्नको लागि, त्यसको लागि स्थानीय प्रहरी प्रशासनबाट पनि पहल भएको छ, सिडिओ साहब कहाँ पनि निर्देशन आइसकेको छ, त्यहाँ जस्तै अब सिनियरहरू र जुनियरको बिचमा जुन टसल भइरहेछ अथवा कलेज प्रशासनले सिनियरले युज गरिरहेको छ,
त्यसको कारण चाहिँ के होला? हजुर, त्यहाँनिर हाम्रो अहिले त्यस्तो भन्न मिलेन, सबै सिनियर हाम्रो साथमा छन्, अहिले सबै सिनियर साथ छन्, त्यही बाँकी बचेको त्यो 10 जना मात्रै उनीहरू हाम्रो विरुद्धमा भएको, अरू कोही पनि छन्, अरू सबै सिनियरहरू अहिले हाम्रो पिजीदेखि लिएर इन्टर्नदेखि लिएर सबै हाम्रो साथमा छन्। अनि प्रहरीमाथि तपाईँहरूले नै प्रश्नचिह्न खडा गरिराख्नु भएको छ, प्रहरीले सुरक्षा निगरानी गर्दा गर्दै पनि हामी कुटिरहेछौँ, पिटिरहेका छौँ, हामी चाहिँ दुर्व्यवहारको शिकार भइरहेका छौँ, यो सही हो कि गलत कुरा? हजुर, यो कुरा चाहिँ हामीहरूले प्रहरीले सुरक्षा दिएको यो कुरा सही हो, तर उहाँहरूले सुरुको बेला हामीहरूलाई जुन दिन सुरुमा कुटपिट भएको थियो होस्टलमा छतमा लगेर कुटपिट गरियो, जसरी सिनियरहरू लगाएर उनीहरू त्यही गुन्डा लगाएर हामीहरूलाई जसरी कुटपिट गरियो, कुटपिट गरेको कारणले गर्दा हामीहरू त्यही अर्को दिन हामीहरूले यसरी उजुरी दिँदाखेरि त्यही नामहरू उजुरी दिँदा उनीहरूलाई कारवाही भएको छैन, उनीहरूलाई अहिलेसम्म पनि कारवाही भएको छैन, र त्यही कारवाही गर्नको लागि हामीहरूले भन्या हो। त्यसमा को को छ, नाम छ तपाईँ? हजुर, नाम त हामीहरूसँग छ, 10 जनाको जति छ, अब त्यसमध्ये अस्तिको हामीहरूले दिएको भनेको यहाँ 4 जना त्यो स्थानीय बाउन्सरहरू हुन् कि विद्यार्थीहरू हुन्? भित्र चाहिँ हामीहरूलाई भित्र होस्टेलभित्र कुट्ने चाहिँ थोरै बाउन्सर पनि लाएर हो, र सिनियर पनि आएर कुटाएछन्। ओके, अब राति तपाईँहरूले गइसकेपछि कलेजमा, जब होस्टेलमा सुत्न गइसकेपछि रातिदेखि र बिहानसम्मको दृश्य के हुन्छ? हजुर, हामीहरू गइसकेपछि हामीहरू राति अब राति राम्रोसँग हामीहरूले छतमा लगेर पनि कुरो मतलब घोप्टो पारेर अथवा मुर्गा बनाउने काम पनि हुन्छ भन्नुहोस्? हजुर, जहिले हुँदैन, त्यो दिन चाहिँ भएको, एक दिन चाहिँ हामीहरू जुन दिन विरोध गराएको त्यो दिन चाहिँ यहाँ कलेजको सिनियर लगाएर हामीहरूलाई कुटपिट गरिएको, र त्यो कुटपिट गर्ने बेलामा हामीहरूले त्यही भएर यहाँनिर हामीहरू सिडिओमा आएको, र त्यहाँ अहिलेसम्म उनीहरूलाई कारवाही पनि भएको छैन, र हिजो फेरि त्यस्तै किसिमको दृश्य भएको कारणले गर्दा हामीहरू यहाँ। अब शुल्क फिर्ता भएन अथवा उसले त्यस्तो किसिमको रवैया जारी राख्यो कलेजले भने तपाईँले के गर्नु? अब हजुर, हामीहरूलाई यस्तै किसिमको हामीहरूलाई गर भयो भने हामीहरूले अब माथि सरकारसँग हामीहरूले गुहार लाउने हो, अब उहाँहरूले हाम्रो केही गरिदिनु पर्यो, हाम्रो लागि केही समस्या समाधान गरिदिएको दिनु पर्यो, अब यहाँनिर केही भएर छन् भने हामीहरूको आशा त्यही माथि मन्त्रालयमै छ। तपाईँहरूको आन्दोलनले गर्दाखेरि सिनियर विद्यार्थीहरूको परीक्षा पनि अहिले प्रभावित भएको छ नि? हजुर, यस्तो हो, हामीहरूलाई अहिले सिनियरहरू कोही पनि त्यस्तो प्रभावित केही भएको होइन हजुर, उनीहरूले अब हामीहरूले गरेर एक्जाम सरा पनि होइन, किनभने हामीहरूसँग त्यति आँट पनि छैन हामीहरूले एक्जाम सार्न सक्छौँ भनेर, त्यो उनीहरू